इंटरनेशनल क्रिकेट काउंसिल आईसीसी अध्यक्ष ग्रेग बाकले चार दिने भ्रमणको क्रममा नेपाल आइपुग्नु भएको छ। आज साँझ उहाँ काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई क्यानका सचिव तथा नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले स्वागत गर्नुभएको छ। यसअघि नै क्यानले विज्ञप्ति जारी गर्दै उहाँको नेपाल भ्रमणबारे जानकारी दिएको थियो। नेपाल र नेपाली क्रिकेटको विकासका लागि यो भ्रमण अत्यन्तै महत्त्वपूर्ण हुने क्यान पदाधिकारीहरूको विश्वास छ। आइसिसीलाई नेपालमा क्रिकेटको विकास र यहाँको पूर्वाधार विकासमा सहयोग अपिलका लागि यो एउटा राम्रो अवसर पनि हो। आइसिसी चेयरम्यानले टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड र मूलपानी क्रिकेट ग्राउन्डको भ्रमण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै प्रधानमन्त्री, अर्थमन्त्री र खेलकुद मन्त्री समेतलाई भेट्ने कार्यक्रम रहेको क्यानले आफ्नो विज्ञप्तिमा जानकारी दिएको थियो। एसोसिएट राष्ट्रहरूको क्रिकेटमा विकास अत्यन्तै सकारात्मक छ। नेपाल आगामी T20 विश्वकप नै खेल्दैछ। एसोसिएट राष्ट्रहरूको प्रतिनिधित्व गर्ने नेपालको खेलको स्तरले त्यो कुरा प्रमाणित पनि गर्दछ। नेपालले क्रिकेटमा गरेको विकासले आफू नेपाल भ्रमण गर्न आतुर रहेको उहाँले बताउनु भएको छ। आइसिसी अध्यक्ष ग्रेगको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आशा गरौँ यो भ्रमण नेपाली क्रिकेट र क्रिकेट खेलाडीको बृहत्तर हितमा रहनेछ र आइसिसीले नेपाली क्रिकेट विकासको लागि महत्त्वपूर्ण सहयोग गर्नेछ। यो भ्रमण कतिको उपयोगी हुनेछ? फटाफट कमेन्ट बक्समा आफ्नो भनाइ लेख्नुहोस्। धन्यवाद।